नेपाल सबै नागरिकको साझा देश हो। विभिन्न सङ्घ सङ्गठन र कुनै राजनीतिक दलहरूको मात्र पेवा होइन नेपाल। यहाँ देश बचाउने नाममा, हिन्दू राष्ट्र कायम गर्ने नाममा देशको नाम भजाएर राजनीति गर्नेहरूको कमी पनि छैन। निर्वाचन जति नजिकिँदै जान्छ त्यति नै विभिन्न राजनीतिक पार्टीहरू देश बचाउने र आम नागरिकका हक हितमा आफूहरू लागि पर्ने ठुला भाषण गर्न पछि हट्दैनन्। तर जब निर्वाचन सकिन्छ, जित्नेहरू राजा बन्छन्, हार्नेहरू गुमनाम रहन्छन्। नागरिकका दुःख पीडा जस्ताको तस्तै। फेरि अर्को निर्वाचन आउने क्रममा सडक तात्तिन थाल्छ, भाषण चर्किन थाल्छ, कार्यक्रमको चाप बढ्न थाल्छ। पछिल्लो समय यस्तै परिवेश देखिन थालेको छ। शुक्रबार राप्रपा नेपाल निकट जनवर्गीय सङ्गठनले देशमा भइरहेको विद्यमान भ्रष्टाचार, महँगी विरुद्धमा र हिन्दू राष्ट्र पुनः स्थापनाका लागि विरोध प्रदर्शन गर्यो भने नेपाल स्वतन्त्र नागरिक सञ्जालले नीति निर्माण तहका समस्या, मुलुकको संविधान अन्तर्गत व्यवस्था गरिएको 3 तहको सरकार अन्तर्गत प्रदेश सरकार खारेजीको विषय, शासन अस्थिर बनाउने निर्वाचन प्रणालीको विरुद्ध विरोध प्रदर्शन गर्यो। यसै गरी उन्नत लोकतन्त्र पार्टी, नेपाल आमा पार्टी, नेपाल सुशासन पार्टी र सचेत नेपाली पार्टीले निर्विकल्प शक्ति निर्माणका लागि भन्दै खुला आह्वान सहित काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेका छन्। नेपालमा मात्र होइन, विश्वभर वंशवादी र परिवारवादी पुराना राजनीतिक दल तथा नेताहरूप्रति अपूर्व आक्रोश फैलिरहेको छ। त्यो आक्रोश नेपालमा पनि दशकौंदेखि प्रकट भइरहेको छ। जनताको चाहना पुराना व्यक्ति, विचार र व्यवस्थाका विरुद्ध फेरि कुनै नयाँ व्यक्ति मात्र होइन, नयाँ सोचको नयाँ व्यक्तिसँगै विचार र व्यवस्था पनि नयाँ नै हुनुपर्छ भन्ने हो। पुराना विचारका नयाँ दलहरू वा पुरानै दल तथा नयाँ नेताहरू सच्चिएर देश र देशवासीको हित गर्लान् भन्ने आशा राख्नु एकपटक नुहाइसकेको पानीले फेरि नुहाएर सफा हुन खोजे जस्तै हुनेछ भन्ने निष्कर्ष सम्मानित नागरिकको तहबाट निस्किसकेको छ। अरू सबै थोक फोहोर भएमा पानीले सफा गरिन्छ, तर पानी नै फोहोर भए केले सफा गर्ने हो? पानी नै नयाँ चाहिन्छ। समाजका विकृतिको सफाई गर्ने पानी नै राजनीतिक दल र विचार हो। त्यसैले व्यक्ति मात्र नभएर विचार र व्यवस्था पनि नयाँ हुनुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख छ। नेपालमा नयाँ र वैकल्पिक भनेर पुरानै संसदवादी तथा लोकतन्त्रका नाममा परलोकतन्त्रवादी हाबी हुँदै गएकाले जनताले उही पुरानै कुराजनीतिको दुष्चक्रबाट मुक्ति पाउन सकेका छैनन्। नेपाली जनतालाई वैकल्पिक होइन, निर्विकल्प राष्ट्रिय शक्तिको आवश्यकता रहेको छ। यस बीचमा वैकल्पिक शक्ति भनेर पुरानै व्यवस्थावादीहरूको भ्रमले वास्तविक परिवर्तनको ढोका बन्द गर्ने प्रयत्न भएको छ। तिनीहरू वास्तवमा वैकल्पिक शक्ति थिएनन् र होइनन् भन्ने जनताले चिनेर पाखा लगाइसकेका छन्। कार्यक्रममा नेपाल आमा पार्टीका केन्द्रीय अध्यक्ष रोमलाल गिरीले विडम्बनाको कुरा हामीले व्यवस्था परिवर्तन गरिरहँदा यो देशका नागरिकको कुनै पनि अवस्था परिवर्तन भएन। लामो लडाईँको पश्चात पनि हामीले विश्वास गरेर राज्य सत्तामा पुर्याएका नेताहरूले, पार्टीहरूले, राज्य चलाएका सम्पूर्ण अभिभावकहरूले नेपाली नागरिकमाथि कुठाराघात गरिरहे, जसले गर्दा नेपाली नागरिक पहिलाको अवस्थाभन्दा अझ तल झर्ने अवस्था सृजना भएको ठम्याइका साथ हामीले व्यवस्था परिवर्तन गरिरहँदा यो देशका नागरिक, तमाम नागरिकको कुनै पनि अवस्था परिवर्तन भएन। लामो लडाईँको पश्चात पनि हामीले विश्वास गरेर राज्य सत्तामा पुर्याएका हाम्रा आदरणीय नेताज्यूहरू, नेतागणहरूले, पार्टीहरूले, राज्य चलाएका सम्पूर्ण हाम्रा अभिभावकहरूले नेपाली नागरिकमाथि, हामीमाथि कुठाराघात गरिरहनुभयो, जसले गर्दा हामी पहिलेको अवस्थाभन्दा अझ तल झर्यौँ। हाम्रो देश अहिले राष्ट्रियता मरेर कोबामा छ। नेपालका सबै संवैधानिक निकायहरू, सर्वोच्च अदालतदेखि लिएर राज्यका सबै निकायहरू मृत अवस्थामा छन्, कोबामा छन्। सर्वोच्च अदालतका न्यायाधीशसम्मलाई
निलम्बन गरेर राखिएको छ। यस्तै गरेर राज्यका सारा सिस्टमहरू अहिले प्राय मृत अवस्थामा कोबामा राखिएको छ। नेपाली नागरिकमा हुटुटी छ। अब यो देश रहने कि नरहने भन्ने स्थितिमा एमसीसीले यो देशलाई नै कोबामा राखेको छ। यस्तो अवस्थामा साँच्चै यही धरतीमा जन्मेका नेपालका सच्चा धरतीका छोराछोरीहरू अब टुलु हेरेर बस्नु अब हाम्रो नामर्दीपन हुन्छ। त्यसो भएको हुनाले अब सम्पूर्ण यो देशका नागरिकहरू, सम्पूर्ण युवा युवतीहरू, यो देशका बुवा आमाहरूले अब एकपटक सोच्नै पर्छ र सबैको चाहिँ इच्छा र चाहना अनुसार यो देशमा यो देशको समस्या समाधान गर्ने, भोक रोगको समस्या समाधान गर्ने, सास र गाँसको समस्यालाई समाधान गर्ने यस्तो नेतृत्व आओस् भन्ने सबैले चाहन्छन्। त्यसैको अनुरूप हामीले यो देशमा भएका आशा लाग्दा अहिले नयाँ नेतृत्वहरूलाई, युवाहरूलाई देश सम्हाल्ने जिम्मेवारी दिनको लागि हामी आपसमा कसरत गरेर हामीले लामो प्रयत्नपछि 4 महिनाको अवधिदेखि हामी यो कुरामा चाहिँ संवेदनशील भएर व्यापक रूपमा यसको विचार विमर्श गरेर अब यो देशमा भएका विज्ञहरू, यो देशमा भएका देश र माटो र आमालाई माया गर्ने व्यक्तिहरूले अब यो देश बचाउनुको विकल्प छैन। त्यसो भएको हुनाले यो देशमा रहेका सम्पूर्ण नागरिकहरूको चाहिँ सदाशयता अनुसार, उनीहरूको इच्छा र आकाङ्क्षा अनुसार, चाहना अनुसार अब सबै नेतृत्व गर्ने चाहिँ युवाहरू मिल्नुपर्छ, पार्टीहरू मिल्नुपर्छ र एउटा निर्विकल्प शक्तिको रूपमा विकास गरेर अगाडि जानुपर्छ भन्ने मनसायले अहिले हामीले चार पार्टीलाई चाहिँ एउटै बिन्दुमा लिएर आएर हाम्रो एउटै विचार, एउटै खालको चाहिँ तपाईको विचारधारा, एउटै चुनाव चिन्ह, एउटै नामबाट हामी जाने निर्णय गरे पश्चात हामीले मात्रै हुनेवाला छैन। यो देशमा भएका तमाम अरू पार्टीहरू जो देश राष्ट्रभक्त छन्, लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्छन् र सम्पूर्णलाई चाहिँ सबैलाई चाहिँ सेवा सुविधा पुर्याउनु पर्छ भन्ने चाहन्छन्, उनीहरूलाई आह्वान गर्दै एकताबद्ध भएर अब राष्ट्र सम्हाल्ने जिम्मेवारी लिनुपर्छ भन्ने गम्भीरताका साथ हामी एकजुट हुने निर्णय गरेका छौं र यसैको अनुरूप छलफलको लागि पनि हामीले अरू फर्दर प्रोग्रामहरू तयार गरेका छौं। खास गरेर नेपाल एउटा स्वर्ग भूमि हो, नेपाल एउटा दिव्य भूमि हो। यहाँ 12 घण्टा सूर्यको प्रकाश पर्छ र यहाँ तमाम प्रकारका सबै प्रकारका चीजवस्तुहरू उपलब्ध छन् र यहाँको साधन स्रोतलाई, यहाँको जनशक्तिलाई संयोजन गरेर र अहिले 21औं शताब्दीको टेक्नोलोजीलाई ल्याएर हामीले उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर यो देशलाई समृद्धि बनाउन सक्छौं र यो देशमा रोजगारी सिर्जना गर्न सक्छौं। अब यसको निम्ति हामी सबै सोलिडारिटी भएर अगाडि जानुपर्छ भन्ने हाम्रो धारणा अनुरूप हामी एकजुट भएका छौं र हामीले आह्वान गर्छौं, साँच्चै यो धरतीलाई माया गर्ने धरतीका सन्तान कोही हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ। हामीले अहिले जुन शक्ति केन्द्रीकृत गरेर एक ठाउँ रहन खोजेका छौँ, हामीले हान्ने ठाउँ पनि थाहा पाउनुपर्छ। थाहा पाएनौँ भने कुकुरहरूको जस्ता ससाना कुराहरूमा पनि भुकेर बसिरहेका हुन्छौँ। एकजुट भएर एउटा यस्तो विशाल घन निर्माण गर्न जरुरी छ। अहिले जुन घनले ठिक ठाउँमा ठिक समयमा हान्न सक्यौँ भने पुरानो परम्परा, पुरानो अंशवाद, पुरानो सबै कुराहरू 1 वर्षभित्रमा तोड्न सकिन्छ भन्दै सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई। कुकुरलाई डन्डा हान्नु भयो भने त्यो कुकुरले त्यो डन्डालाई मात्र, त्यो डन्डामाथि नै आक्रमण गर्छ, त्यो हान्ने माथि आक्रमण गर्दैन कुकुरले। त्यसलाई चेतना नै हुँदैन यो हान्ने को हो, हान्ने अर्कै हो भन्ने कुरा। तर सिंहलाई तपाईँ आक्रमण गर्नुहोस्, डन्डाले हान्नुहोस्, सिंहले त्यो डन्डा होइन हान्नेकै काम तमाम गर्छ। हामी अहिले जुन शक्ति हामी केन्द्रीकृत गरेर हामी एक ठाउँ लगाउन खोजिरहेका छौँ, हामीले हान्ने ठाउँ पनि थाहा पाउनुपर्छ। कहाँ हो हान्ने भनेर
थाहा पाएनौँ भने हामी कुकुरहरूको जस्तो सानो सानो कुराहरूलाई भुकेर बसिरहेका हुन्छौँ, डन्डा टोकेर बसिरहेका हुन्छौँ। त्यो शक्ति कहाँ हान्नुपर्ने हो, कसलाई ध्वस्त पार्नुपर्ने हो, त्यो चिन्नको लागि पनि हामी एकजुट भएर विचार बनाउन जरुरी छ। तपाईले ठिक ढङ्गले विचार बनाउन सक्नु भएन भने हामी अहिले विभिन्न ठाउँमा लिलीपुटेहरू जस्तो एक ठाउँ एउटा गुलिभरलाई हान्नलाई एउटा लिलीपुटेले एउटा बाण हानेछ, अर्कोले हानेको छ, त्यसरी हुँदैन। एकजुट भएर एउटा यस्तो विशाल घन निर्माण गर्न जरुरी छ अहिले, जुन घनले ठिक ठाउँमा ठिक समयमा हान्न सक्यौँ भने यो पुरानो परम्परा, पुरानो वंशवाद, पुराना सबै कुराहरू, पुरानो सिस्टम, सब कुराहरू हामी एक वर्षभित्रमा तोड्न सक्छौँ। यही चुनावबाट तोड्न सक्छौँ। यो स्थिति हामी सिर्जना गर्न सक्छौँ। तर हाम्रा छोटा छोटा साना साना अहङ्कारहरू बोकेर तिनीहरूलाई पालन पोषण गरेर हामी अगाडि बढिरह्यौँ भने हामी सकिन्छौँ। हामी सकिने मात्र होइन, यो देश पनि सकिन्छ। यो देश अहिले कुन अवस्थामा छ यो बुझ्न जरुरी छ। अहिले हाम्रो 2007 सालदेखि 2015-17 सालसम्म जुन अवस्थामा थियो यो देश, यो अहिले त्यही अवस्थामा, त्यही तरलताको अवस्थामा यो देश छ। यो देशको राष्ट्रियतामाथि यति भयानक खतरा उत्पन्न भइसकेको छ। हाम्रो अस्तित्व कुनै पनि बेला निमिट्यान्न हुन सक्ने स्थिति पश्चिमको महाशक्तिदेखि लिएर उत्तर र दक्षिणका शक्तिहरूले डिजाइनिङ गरिसकेका छन्। यो बेलामा हामी कसरी चल्ने हो यो कुरा थाहा पाउन सकेनौँ र आफ्ना सानो कुवामा जहाँको पानी कुइगन्धे भइसकेको छ, गनाउने पानी भइसकेको छ, हामी त्यहीँ बसेर रमाउन खोज्यौँ भने त्यहाँको भ्यागुत्ता जसरी हामी बाँच्न त सकौँला, तर हामीले त्यो सागरको आनन्द, त्यो आकाशको आनन्द त्यो महसुस गर्न पनि सक्दैनौँ। त्यसकारण पहिलो मेरो आह्वान यहाँ हामी भएकाहरूलाई मात्र होइन, जति पनि देशमा जति पनि स्वतन्त्र उम्मेदवार दिन्छु भनेर बसिराख्नु भएको छ, जति पनि समुदाय अभियन्ताहरू हुनुहुन्छ, अभियान सञ्चालन गरिराख्नु भएको छ र अरू साना साना पार्टीहरू साना साना कुवाहरूमा रमाइराख्नु भएको छ, तपाईहरू सबैलाई एकपटक जोडिनको लागि, एकपटक जोडिएर एउटा महाशक्ति निर्माण गर्नको लागि म आह्वान गर्छु। हामीले अलिकति विचार गर्नुपर्ने जरुरी छ। यो देशलाई हामीले दुईटा काम गर्न जरुरी छ। एक पटक हामीले सोचौँ, माओवादीहरू, काङ्ग्रेसहरू ती सबैले जसको नाममा राजनीति गरे, जसको नाममा राजनीति गरे, ती राजनीति गर्नेहरू तिनीहरूलाई छोडिदिए, त्यही उनीहरूका फुटेका खुट्टाहरू त्यहीँ छोडिदिए, उनीहरूको भोको पेट त्यहीँ छोडिदिए, उनीहरूको आङमा लुगा छैन त्यहीँ छोडिदिए र यहाँ आएर महान उद्योगपतिहरूसँग, देश लुटिएर बसिरहेका उद्योगपतिहरूसँग साँठगाँठ गरिरहे र तिनीहरूको लागि तपाईँले देख्नु भएको छ अर्थ मन्त्रालयभित्र बसेर त्यो गरिबको लागि राजनीति गर्छु भनेर चप्पल पड्काउनेहरूका लागि राजनीति गर्छु, फुटेका खुट्टाहरूको लागि राजनीति गरेको हो हामीले। ती मानिसहरू जसको आङमा लुगा छैन तिनीहरूको लागि राजनीति गरेको हो भन्नेहरू यहाँ अर्थ मन्त्रालय भित्र बसेर बिचौलियाहरू ल्याएर बजेट बनाउँछन्। कसका लागि? धनीका लागि, यहाँका उद्योगहरू सर्वनाश गर्नको लागि र विदेशीहरूलाई पोस्नको लागि। यिनीहरूले कसलाई, त्यसकारण हामीले कसलाई हान्नुपर्ने हो त्यो चिन्न जरुरी छ। त्यो चिन्न सकेनौँ भने हामी पनि सकिनेछौँ, हाम्रो देश पनि सकिनेछ। यही कारणले ती माओवादीहरूले जसको लागि राजनीति गर्छु भनेर तिनीहरूलाई छोडिदिए। अब तिनीहरूलाई के लाग्यो, यी बाहुन क्षेत्रीहरू 2-4 जना आउँछन्, बोल्न जानेको छ, हामी त बोल्न पनि जान्दैनौँ, हामी नेपाली भाषा पनि ठिकसँगले आउँदैन। अहिले तपाईँले देख्नुभयो नबिना लामा बिचरा बोल्न जानिनन् भनेर हामीले कति मजाक उडायौँ। त्यो मजाक उडाउने हामी नेपाली भाषा बोल्नेहरू मात्र थियौँ, हामी बाहुन क्षेत्रीहरू मात्र थियौँ। तपाईँलाई लगेर तामाङ भाषा बोल्न लाउँ, तपाईँ नेपाली बोल्नेहरूलाई लगेर मञ्चमा तामाङ भाषा बोल्न लाउँ, हेर्नुहोस् तपाईँको जिब्रो कसरी चल्दो रहेछ। त्यो पहिचान गर्न सक्नुपर्छ, त्यहाँको समस्या पहिचान गर्न सक्नुपर्छ तपाईँले। त्यसैले हामीले सर्वपहिचानवाद भनेका हौँ। साना साना समस्याहरू तपाईँले चिन्न सक्नु भएन, समस्या कहाँ छ पहिचान गर्न सक्नु भएन, ठुला ठुलाका महल हेरेर राजनीति गर्नुभयो र त्यसैको लागि रमाइरहनु भयो भने तपाईँको राजनीति यही माओवादीको जस्तै हुन्छ, यही काङ्ग्रेसको जस्तै हुन्छ, यही एमालेको जस्तै हुन्छ। तपाईँले न्याय गर्न सक्नुहुन्न ती जनताप्रति, यो बुझ्न जरुरी छ। त्यसैले हामीले अब आउने हाम्रो यो पार्टीमा गठबन्धन भयो भने हामीले भनेका छौँ हामी चक्रीय प्रणाली सर्वपहिचानवाद लागू गर्छौँ। चक्रीय प्रणाली भनेको के हो? म पनि जुन
पहिचानवादको हामीले वकालत गरेको छ सचेत नेपाली पार्टीले। यो के हो यो बुझ्न जरुरी छ। नबुझेर धेरै मानिसहरूले डम्फु बजाइरहेका छन्। सबैलाई लाग्छ मै बाहुन राष्ट्रपति हुने हो, मै पो राष्ट्रपति हुने रहेछु, यसलाई भोलि दियो भने त मेरो सबै कुरा जान्छ होला भन्ने उसलाई लाग्छ र त्यसको विरोध गर्छ। चक्रिय भनेको हामीले यो देशलाई 4 क्लस्टरमा बाँडेका छौँ। त्यसलाई जनसङ्ख्याको आधारमा बाँड्ने हामीले जमर्को गरेका छौँ। हामीले भनेका छौँ जनजाति एउटा क्लस्टर हुन्छ, अर्को हामी बाहुन क्षेत्री खसहरूको अर्को क्लस्टर, दलित समुदायहरूको अर्को क्लस्टर हुन्छ र थारू मधेसी राजवंशी सतारहरूको अर्को क्लस्टर हुन्छ। यो क्लस्टर वाइज हामीले यो राष्ट्रपति बनाउँदा देशका प्रमुखहरूमा हामीले प्रान्तमा प्रदेश प्रमुखहरू बनाउँदा आयोगहरूमा आयुक्त बनाउँदा यो चक्रिय रूपमा हरेक क्लस्टरलाई पालै पालो त्यहाँ पुर्याउनुपर्छ। तपाईले एउटा बाहुन क्षेत्रीले माया गरेर कुनै दलित समुदायको मानिसलाई उठाएर मन्त्री बनायो होला, राजा वीरेन्द्रलाई राम्रो लाग्यो होला, मरिचमान एउटा श्रेष्ठलाई प्रधानमन्त्री बनाउनु भयो होला, गिरिजा प्रसाद कोइरालाको दिल खुस भयो होला, आफूलाई अवसर मिलेन उहाँले एकजना मधेसी समुदायबाट राष्ट्रपति बनाउनु भयो होला। यसरी तपाईको निगाहमा बस्ने 30% जनसङ्ख्याको निगाहमा 70%ले किन बस्नुपर्ने, यो सोचेर राजनीति गर्नुपर्छ। त्यसकारण हामी क्लस्टर वाइज पालै पालो हरेक समूहबाट पालै पालो पछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि र प्रदेशका प्रमुखहरूदेखि आयोगमा नियुक्ति गर्नेदेखि लिएर आयोगका प्रमुखहरू आयुक्तहरूदेखि सबैमा हामी चक्रिय गर्न चाहन्छौँ। यसै गरी नेपाल सुशासन पार्टीका केन्द्रीय अध्यक्ष रमेश खरेलले 9 वर्षको अन्तर्राष्ट्रिय खेलाडी, 29 वर्षको नेपाल प्रहरीको सिपाही, त्यसपछि विगत 3 वर्ष सुशासन अभियान अनि सुशासन पार्टी खोलिसकेको अनुभव मात्र सेयर गर्न चाहन्छु र हामी आफ्नो मादल बजाउने काम मात्र नगरौँ, हामी अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। देशमा भएका राम्रा व्यक्तिहरूको विचारलाई एउटा बास्केटमा राखेर जिम्मा लगाई हामी त्यहाँबाट हिँडौँ भन्ने मनसाय व्यक्त गर्दै मेरो एक्सपिरियन्स 9 वर्षको अन्तर्राष्ट्रिय खेलाडी, 29 वर्षको नेपाल प्रहरीको सिपाही, त्यसपछि यो 3 वर्ष विगत 3 वर्ष सुशासन अभियान र त्यसपछि सुशासन पार्टी खोलिसकेको अनुभव मात्र सेयर गर्न चाहन्छु। मैले देखेको भोगेको के देखियो भने हाम्रो राष्ट्रमा कुशासनले व्याप्त छ भनिरहनु मैले पर्दैन। तपाईहरु सबैलाई थाहा छ, थाहा पाएको कुरा म रिपिट गर्न चाहन्न। एउटा समूह कस्तो रहेछ भने नेपालमा त्यो समूहसँग क्ल्यारिटी छ, त्यो समूह कन्फिडेन्स छ, त्यो समूह असाध्यै कमिटेड छ के गर्नको लागि, कुशासन गर्नको लागि कमिटेड छ। अब के गर्ने त, वे फरवर्ड सोचौँ न त। हामीले वे फरवर्ड सोचेनौँ भने त यो राष्ट्रपति अन्याय हुन्छ भन्ने सोच भएकोले मैले हाम्रो साथीहरूले, नेपाल सुशासन पार्टीका साथीहरूले एउटा अनाउन्स, एउटा लेख मार्फत, आयो मेलमा एउटा लेख मार्फत पनि हामीले एउटा आह्वान गर्यौँ। हामीले के भनेका छौँ भन्दाखेरि हामी आफ्नो मादल बजाउने मात्र काम नगरौँ। मैले मेरो मादल बजाउने, अरू साथीले अरू मादल बजाउने, के त भन्दाखेरि आफ्नो तालमा हिँड्ने हो भने यो देश कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैन, यो देशमा सुशासन कायम गर्न सकिँदैन। त्यसै कारणले यो राइट टाइम हो। अहिले 2,92,00,000 नेपालीहरूले चेन्ज खोज्नु भएको छ। उहाँहरूले सुशासन, गुड गभर्नेन्स खोज्नु भएको छ। यो विकृति विसङ्गतिहरू अब हटोस्, अति भो भनेर खोज्नु भएको छ। त्यसको लागि एउटा नयाँ सिराबाट अब हामी अगाडि बढ्नुपर्छ। आफ्नो मात्र मादल बजाएर आफ्नो मादलको तालमा म नेपाल सुशासनको मादलको तालमा म नाच्न सक्छु होला, तर 2,92,00,000 दाजुभाइ दिदीबहिनीहरू नाच्न सक्नुहुन्न होला। त्यसकारणले अब यस्तो मादलको ताल बजाउँ जसमा 2,92,00,000 नेपाली दाजुभाइ दिदीहरू, जसमा नेपाली काङ्ग्रेसका पनि मैले बेला बेलामा इन्टरभ्यू भन्ने गरेको छु, 95%हरूले चाहिँ कुशासनमा एडिक्टेड हुनुभयो, 5% सुशासनमा हुनुहुन्छ।
कम्युनिस्ट पार्टीमा पनि त्यो छ। विभिन्न पेसामा लागेका मान्छेहरूमा पनि 5% सुशासनमा लाग्नु भएको छ। अब यो राम्रो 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 मान्छेहरूको पनि एउटा नेटवर्किङ बनाउनुपर्छ, एउटा टिम बनाउनुपर्छ, एउटा फोर्स बनाउनुपर्छ भनेर हामीले एउटा आह्वान गरेका छौँ। जसरी कुशासन गर्नको लागि उहाँहरूसँग कन्फिडेन्स छ, उहाँहरूसँग एउटा कमिटमेन्ट छ र उहाँहरू कन्फिडेन्स, कमिटमेन्ट र क्ल्यारिटीका साथ अगाडि बढ्नु भएको छ। हामी सुशासनको एजेन्डा लिएर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि यो 3टा सी हामीमा अनिवार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले अब हामी बिर्सौँ। मैले नेपाल सुशासन पार्टीको सम्पूर्ण मेरो आदर्श विचारहरू म एउटा बास्केटमा राख्न चाहन्छु, अरूहरूले पनि एउटा बास्केटमा राख्न चाहौँ। मैले देखेको एउटा बिटर ट्रुथ के रहेछ भन्दाखेरि हामीहरू बस्दा धेरै भइसकेको बसेको, तर आफ्नो मादल बजाउन हामी कहिले पनि छोड्दैन रहेछौँ। त्यसकारणले यो देशमा माया गर्ने एउटा समूह त छ नि, यो देशलाई माया गर्ने समूह छ। मैले नाम लिएँ भने 100 जनाको नाम लिन सक्छु होला, तर म 100 जनाको नाम लिन चाहन्न। अहिले थोरैको नाम लिन चाहन्छु, किनभने मसँग समय छैन। समय भयो भने म 100 जना 1000 जनाकै नाम लिन सक्छु। अब तपाईँ हामी आफ्नो विचारहरूलाई एउटा बास्केटमा राखौँ, इन राइटिङ राखौँ। सबैको इन्डिपेन्डेन्टहरू पनि, काङ्ग्रेसका ती 5%, बाँकी बचेका पनि, कम्युनिस्टका बचेका पनि, अरू विभिन्न सेक्टरका साथीहरू आउनुहोस्। 5% जति बस्नु भएको छ एउटा बास्केटमा तपाईँको विचार राखौँ र यो हामीले आइडेन्टिफाई गरौँ। 5 जना 10 जना इमिनेन्ट पर्सन्स जसले यो देशलाई धोका दिनै सक्दैन, यो देशप्रति, यो राष्ट्रियताप्रति गद्दारी गर्नै सक्दैन। उसले जो टेस्टेड भइसकेको छ, हामीले अनुभवबाट टेस्टेड भइसकेका मान्छेहरू, मैले भने 1000 जनाको नाम लिन सक्छु, तर 2-4 जनाको नाम लिँदाखेरि अरू हजारौँ मान्छेहरूले मलाई गाली नगरिदिनुहोस्। डाक्टर रोहित, महावीर पुन जस्ता पर्सनालिटीहरू, सूर्यनाथ उपाध्याय जस्ता पर्सनालिटीहरू, सुशीला कार्की जस्ता पर्सनालिटीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। उहाँहरूलाई यो देशको असाध्यै माया छ। उहाँहरूलाई हाम्रो विचार एउटा बास्केटमा राखेर जिम्मा लगाऊँ र हामी त्यहाँबाट हिँडौँ र नयाँ एउटा टिम, उहाँहरूले कस्तो विचार, कस्तो आदर्श, कस्तो पोलिसी गर्दाखेरि यो राष्ट्रलाई रियलिस्टिक हुन्छ, यो राष्ट्र समृद्धि हुन्छ, यो राष्ट्रमा सुशासन कायम गर्न सकिन्छ, यो राष्ट्रका 2,92,00,000 नेपाली दाजुभाइ दिदीहरूको इज्जत बन्छ भनेर उहाँहरूले एउटा विचार बनाउनु हुनेछ। हामी त्यो विचारमा एकजुट भएर आँखा चिम्लेर हामी त्यसमा लागौँ। त्यो बाहेक मैले देखेको, मेरो पर्सपेक्टिभबाट मैले देखेको त्यो बाहेक अर्को विकल्प, अर्को एउटा पावर बनाउनको लागि, अर्को एउटा टिम बनाउनको लागि खालि तपाईँहरूलाई बेला बेलामा रिपोर्टर्स क्लबमा बोलाउने, भोलि हार्दिक होटेलमा पनि बोलाउँला, तर रिजल्ट नआउन सक्छ भन्ने मेरो ठम्माइ हो। म गलत पनि हुन सक्छु, मेरो ठम्मा हो, तर मैले आफूले लागेको, मैले सोचेको कुरा यहाँहरू सामु मैले भन्न सकिनँ भने अन्याय हुन्छ। त्यसकारणले म फेरि रिपिट गर्छु, सबै साना तिना यो देशलाई माया गर्ने, सुशासनलाई माया गर्ने, सुशासन एजेन्डालाई चाहिँ रेस्पेक्ट गर्ने, त्यो एजेन्डा लिएर, त्यो विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा आउनुहोस् र एमिनेन्ट पर्सनहरूले एउटा डिसाइड गर्नुहुन्छ कुन झन्डा, कुन सिद्धान्त, कुन विचार, कुन चुनाव चिन्ह, कुन नाम उहाँहरूले डिसाइड गर्नुहुन्छ। हामी त्यो ठाउँमा आबद्ध भएर अगाडि बढौँ। जसको जीवनभरिको अनुभव खराब व्यवस्थालाई टिकाउन रह्यो, व्यक्तिगत रूपमा पनि असल भयो होला, तर मूलतः एउटा खराब व्यवस्थाको सह उत्पादन, उसको सहयोग खराब व्यवस्थाका त्यति बेलाका सबै अवयवहरूलाई टिकाउनका लागि भएको थियो। वास्तवमा नागरिकका हितका लागि कसले काम गर्यो, सांसद भइरहन पर्दैन, संसदमा गइरहन पर्दैन। यसर्थ राज्य व्यवस्थामा परिवर्तन ल्याउन जरुरी छ। पुराना नेता दलहरूले आफ्नो क्षमता जति थियो त्यति गरे। अहिले इतिहासमा न्याय गर्ने बेला हो। इतिहासले बदला लिँदैन, हामी न्याय गर्ने पक्षमा छौँ भन्ने धारणाका साथ उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपाल।
वैकल्पिक व्यवस्था होइन, वैकल्पिक राजनीति भनियो। नेपालका केही अझै धेरै अध्ययन गर्न बाँकी रहेका पत्रकारहरू, अझै धेरै अध्ययन गर्न बाँकी रहेका विश्लेषकहरू जो वैकल्पिक राजनीति भनेको के हो कहिल्यै अध्ययन गरेनन् र पुरानै व्यवस्था टिकाउन खोज्नेहरूलाई वैकल्पिक राजनीति भनेर मिडियामा प्रस्तुत गरे अध्ययनहीनहरूले। त्यो अध्ययनहीनताको कारण नेपालले कुशासनबाट मुक्ति पाउन लागेको नयाँ साथीहरूको जो आन्दोलन थियो त्यो आन्दोलनलाई अन्तर्राष्ट्रिय शक्तिका आधारमा तुहाउने प्रयत्न गरियो वैकल्पिक राजनीतिको नाममा। उनीहरू पुरानै वंशवाद फर्काउन चाहन्छन्, उनीहरू पुरानै संसदीय व्यवस्था टिकाइरहन चाहन्छन्, उनीहरू पुरानै सांसद खरिद बिक्रीबाट सरकार बनाउने, सांसदले सरकार ढालिरहने, सरकारले संसद भत्काइरहने त्यही व्यवस्था टिकाउन चाहन्छ। वास्तवमा यति बेला नेपाली जनता चरम निराशा र आक्रोशमा छन्। त्यो आक्रोश सबैभन्दा बढी हामी जस्ता नयाँ भनिएका, नयाँ भने पनि विगत 12 वर्ष अगाडिदेखि नेपालको संसदले गर्न नसकेका कामहरू हामी स्वतन्त्र समूहबाट गर्दै आइरहेका थियौँ। एउटा सांसदको काम के हुन्छ? सरकारले गलत विधेयक ल्यायो भने, गलत अध्यादेश ल्यायो भने सांसदहरू, त्यसमा प्रतिपक्षी सांसदहरूले खरो भूमिका निर्वाह गरेर सरकारले ल्याएका अध्यादेशहरू खारेज गराउने काम गर्छ, असफल गराउने काम गर्छ। हामीले नेपाली जनतालाई विषादीयुक्त पदार्थहरू सरकारले कानुन बनाएरै चेक जाँच नगरिकन नेपाल ल्याउन राजपत्रमा जो सूचना प्रकाशित गर्यो खारेज गर्यो। एउटा सांसदले गर्ने काम गर्यौं। हामी सांसद थिएनौं। संसदले गर्न नसक्ने जनताका लागि सांसद भएर काम गर्यौं। हामी संसदमा नचुनिएका सांसदहरू हौं जसले सरकारले लिएर आएको राष्ट्रघाती नागरिकता अध्यादेशलाई खारेज गरायौं वकिलहरूले। त्यो सांसदहरूले गर्ने काम थियो, प्रतिपक्षी सांसदहरूले गर्ने काम थियो। हो, त्यो काम हामीले गर्यौं, नागरिक समूहको तर्फबाट गर्यौं। यहाँ मञ्चमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको त्यसमा योगदान छ। हामी संसदमा अहिलेसम्म नपुगेका सांसदहरू हौं। जनताले चिन्न जरुरी छ वास्तवमा नागरिकको हितका लागि काम कसले गर्यो। सांसद भइरहनु पर्दैन, संसदमा गइरहनु पर्दैन। तर यी केही मात्रै उदाहरणहरू हुन्। राज्य व्यवस्थामा परिवर्तन ल्याउन जरुरी छ। हामीले भन्न खोजेको अहिलेसम्म वैकल्पिक भनेकाहरू आपसमा मिल्न नसक्ने, पार्टी गठन गर्दा पनि कसैसँग सल्लाह लिन आवश्यक नठान्ने हामी यतिकै बनेका छैनौँ। हाम्रा पूर्वजहरूको धेरै ठुलो महत्त्व छ, योगदान छ। अहिलेसम्म कुशासनै गर्ने ओली देउबा प्रचण्ड, बाबुराम, उपेन्द्र, कमल थापा यी सबैको पनि केही न केही योगदान यस कारण छ कि उनीहरूले एउटा राजनीतिक अभ्यासलाई जहाँसम्म ल्याएर छोडिदिए त्यहाँबाट हामीले सोझो व्यवस्थाका विरुद्ध लडेर पार्टीहरू खोल्न पाउने स्वतन्त्रता नभएको बेलामा ज्यानको बलिदानी दिएर अनि पार्टी खोलेका होइनौँ। खोल्न सक्ने अवस्थासम्म उनीहरूले ल्याइदिए। मेरो बुवाले घरमै स्विमिङ पुल भएको घर 5औं तल्लामाथि लिफ्ट चढेर जान मिल्ने सुविधा भएको घर बनाइदिनु भएन भनेर म उहाँसँग झगडा गर्नेवाला छैन। उहाँको योग्यता, उहाँको क्षमता जति थियो त्यति गर्नुभयो। पुराना नेताहरूले, दलहरूले आफ्नो क्षमता जति थियो त्यति गर्नुभयो। अब त नेपालमा राजनीतिक पार्टी पनि च्याउझै उम्रिन थालेका छन्। हुन त यो ठूला भनिएका दलप्रतिको वितृष्णाका कारण पनि नयाँ नयाँ पार्टी जन्मिएका हुन् भन्दा अन्यथा नहोला। तर पार्टी खोल्दैमा देश र नागरिकले सुख शान्ति पाउँछन् भन्ने त कोरा कल्पना मात्र हो, किनकि अहिले व्यक्ति पछि पार्टी दर्ता हुन थालेको छ। तर नागरिक भने महँगीको
चरम मारमा पर्दा समेत कुनै पार्टी त्यसको विरुद्धमा हतपति बोल्दैनन्। तर निर्वाचनको आगमनसँगै साना ठुला सबै पार्टीहरू अनेक थरी ढोङ रच्न र चर्का अनि चिल्ला मिठा भाषण गर्न पछि पर्दैनन्। यो एउटा नेपाली नागरिकका निम्ति ठुलो दुर्भाग्य भएको विषयलाई नकार्न सकिन्न। यस्तो अवस्थामा देश र नागरिकका हितमा साँच्चीकै केही गर्छौँ भनेर प्रतिबद्धता जनाउनेहरूले भने निकट भविष्यमा केही गर्लान् कि भन्ने आशा जगाएको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।